मजदुरी गर्न गएका श्रमिकहरूलाई चाहिँ 18 घण्टा काम गर्ने श्रमिकलाई एउटा सपना देखाइयो, उज्जवल सपना देखाइयो र उहाँको सपनामाथि खेलबाड गर्ने काम गर्नुभयो। नितान्त ठगी हो। आयोजना बनाउनु भन्दा पनि त्यहाँ रहेको पैसाहरू कसरी हुन्छ त्यो रकमहरू हिनामिना गर्ने। अब तर सञ्चालनको बिचमा चाहिँ एउटा चाहिँ विवाद चाहिँ एउटा कमिसनको चाहिँ विषय लिएर चाहिँ विवादहरू सर्काउने काम गर्नुभयो। यसको हामी ठगिसक्यौँ, उहाँहरूले हामीलाई ठगिसक्नुभयो र उहाँहरूलाई हदैसम्मको कारबाही होस् गर्न लायकै हो। उहाँको हेर्दा चाहिँ पहिला चाहिँ अब यो चाहिँ देखिएन, अहिले चाहिँ उहाँले त्यो मेन्टेन गर्न सक्नु भएन। हामीहरू एकदम सच्चा पीडित हौँ। हामीहरू यो 500 जना कोरियामा गएर श्रमिक गरेको विश्वको सबभन्दा चाहिँ दुःखको काम भनेको दक्षिण कोरियामा हुन्छ। समाचारमा शक्ति हुन्छ र आर्थिक समाचारको त्यही शक्ति स्थापित गर्ने फरक रफ्तार कार्यक्रम अर्थ सरोकारमा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकहरू, केही वर्ष अगाडि नेपालमा चरम लोड सेडिङ थियो। लोड सेडिङकै कारणले स्वदेशमा उद्योगहरू सङ्कटमा परेका थिए। विद्यार्थीले बेलुकी पढ्न नै पाउँदैन थिए। अझ भनौँ खाना खान पनि टुकी वा मोमबत्तीको सहारा लिनुपर्ने अवस्था थियो। देशमा काम गर्ने वातावरण नै नभएपछि दक्षिण कोरियामा श्रम गर्न जानेको सङ्ख्या पनि निकै ठुलो थियो। ज्यान दक्षिण कोरियामा भए पनि त्यहाँका नेपालीहरूको मन नेपालमै हुनु स्वाभाविक थियो, किनकि आमाको माया मिसिएको माटोको मिठास कहाँ विदेशमा पाइन्छ र त त्यहाँ श्रम गर्ने नेपालीहरू एक त कसरी हुन्छ, पैसा कमाउन पाए नेपालमा रहेका परिवारलाई सुखै सुखमा राख्न सकिएला भन्ने चिन्तामा हुन्थे भने अर्कोतर्फ नेपालको विकासका लागि केही गर्न पाए हुन्थ्यो भन्ने सोच लिएर हिँड्थे। चरम लोड सेडिङका बेला कसैले रामेछापमा हाइड्रो पावर बनाउने योजना ल्यायो। एक त चरम लोड सेडिङ भएका बेला जलविद्युत आयोजना बन्ने कुरा, अर्को अहिले धेर थोर कमाएको पैसा नेपालमा लगानी गरियो भने भोलि त्यसको रिटर्न राम्रै आउँछ भन्ने आश कोरियामा रहेका थुप्रै नेपालीहरूले खाई नखाई गरेर कमाएको, खाई नखाई गरेर बचाएको पैसा सोही हाइड्रोमा भन्दै लगाइदिए। एसएम इन्भेस्टमेन्ट लिमिटेड नामक इन्भेस्टमेन्ट कम्पनी मार्फत सानो मिल्ती खोला हाइड्रो पावरमा लगानी गर्ने भन्दै थुप्रै नेपालीहरूले करोडौँ रुपैयाँ लगाए। तर वर्षौँपछि पनि उनीहरूको रकमको कुनै हिसाब किताबसम्म भएन। न हाइड्रो बन्यो, न उनीहरूको पैसा फिर्ता भयो। आफूले दुःख गरेर देशको समृद्धि र आफूलाई पनि केही हुन्छ कि भन्ने आशमा लगाएको करोडौँ रुपैयाँ डुबेपछि अहिले लगानीकर्ताहरू हामी ठगियौँ भन्दै न्याय मागिरहेका छन्। कोरियन नागरिक तेन्जी शेर्पाको प्रलोभनलाई पत्याएर पैसा डुबाएकाहरू भनिरहेका छन् हामी पीडित भयौँ, न पैसा फिर्ता आयो न हाइड्रो बन्यो। कोरियामा बडो दुःख गरेर कमाएको पैसा खोलामै बग्ने भयो। तेन्जी शेर्पाले नमज्जासँग फसाए। रामेछापको सानो मिल्ती हाइड्रो पावरमा लगानी गर्ने भन्दै कोरियामा काम गर्ने करिब 500 नेपालीहरूबाट प्रति व्यक्ति 1 लाखदेखि 13 लाखसम्म उठाएर करोडौँ रुपैयाँ सङ्कलन गरियो। तर बिजुली बाल्ने त धेरै परको कुरा, बिजुली बाल्ने प्रक्रियासम्म सुरु भएन। पैसा सङ्कलन गरिएको करिब 6 वर्ष भयो, तर आयोजनाको कुनै अत्तो पत्तो छैन। काम सुरु गरेर 2 वर्षभित्र बिजुली बालिसक्ने र तेस्रो वर्षदेखि त्यसले हामीलाई पाल्छ है भन्ने प्रलोभन देखाएर उठाइएको पैसाको अहिले कुनै हिसाब किताब नै छैन। र त आफूहरू ठगिएको भन्दै हाइड्रो पीडितहरू मिडिया समक्ष देखा परेका छन्। यो हेर्नुहोस्। कुनै बेला कोरियामा श्रम गरेर अहिले नेपालमा विभिन्न पेसा व्यवसाय गरिरहेकाहरू हामी पीडित भयौँ भन्दै रिपोर्टर्स क्लबमा जम्मा भए। उनीहरूको कुरा थियो हाइड्रो पावर खोल्ने भनेर हामीसँग तेन्जी शेर्पा भन्ने व्यक्तिले करोडौँ रुपैयाँ पैसा उठाए। तर हाइड्रो पावर खोल्नु त परकै कुरा, उल्टै उठाइएको पैसा पनि हिनामिना भयो। अहिले न हाइड्रोको काम अगाडि बढेको छ, न पैसा फिर्ता देऊ न भन्दा उठाउनेहरू दिन्छन्। र त देश चरम लोड सेडिङमा रहेका बेला देशमा बत्ती पनि बल्छ र त्यही हाइड्रोबाट आएको पैसाले घर खर्च पनि चल्छ भनेर गरेको लगानी खोलामै बग्यो भनिरहेका छन् उनीहरू। यो भएको के भने नेपालबाट दक्षिण कोरिया रोजगारीको सिलसिलामा गएका जति पनि नेपालीहरू थियौँ, कोरियामा चाहिँ दुःख गरेर कमाएको चाहिँ रेमिट्यान्सबाट
देशको चाहिँ यो चाहिँ अन्धकार चाहिँ लोड सेडिङको अवस्थामा केहीसम्म चाहिँ लोड सेडिङ कम गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ आश्वासन देखाइयो। जो त्यो कोरियन नागरिक तेन्जी शेर्पा उहाँले चाहिँ एउटा चाहिँ उहाँको ग्रान्ड डिजाइनमा चाहिँ हामी नेपाललाई चाहिँ भुलभुलाउनु पारेर चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अब नेपालमा चाहिँ उसको रामेछाप मन्थलीको सानो मिल्ती हाइड्रो पावरमा चाहिँ लगानी गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ आश्वासन भनौँ लगानी गर्न अनुरोध गर्नुभयो। त्यही अनुरोध चाहिँ हामी कोरियामा चाहिँ लगभग 500 को हाराहारीमा चाहिँ काम गर्ने चाहिँ मजदुरहरूबाट चाहिँ कम्तीमा 1 लाखदेखि लिएर 13 लाखसम्म चाहिँ रकम सङ्कलन गरेर चाहिँ यो सानो मिल्ती चाहिँ हाइड्रो पावरमा चाहिँ हामीले लगानी गरौँ। तर हामीलाई के गर्न लगाएको रहेछ भने हामीलाई थाहा भएन। हामीलाई चाहिँ उहाँले सानो मिल्ती हाइड्रो पावरमा चाहिँ लगानी गर्ने भनेर भन्नुभयो। तर पैसा हाल्न चाहिँ एसएम भन्ने चाहिँ उस्तै खालको चाहिँ एउटा चाहिँ कम्पनी चाहिँ स्थापना गरेर एसएम इन्भेस्टमेन्ट कम्पनी भनेर एसएम इन्भेस्टमेन्ट कम्पनीको नाममा चाहिँ हामीलाई चाहिँ लगानी गर्न चाहिँ लगाउनु भयो। र 2072 सालमा चाहिँ यो अभियान सुरु भएको थियो र अहिले चाहिँ 78 साल भनेको लगभग 6 वर्ष बितिसकेको छ। उहाँहरूले चाहिँ त्यति बेला के भन्नुभएको थियो भने यो लगानी गरेको 2 वर्षभित्र चाहिँ यो आयोजना सम्पन्न हुन्छ र आयोजना सम्पन्न भएको चाहिँ 5 वर्षभित्र जति पनि चाहिँ सेयर होल्डरले लगानी गरेको लगानी र ब्याङ्कले चाहिँ ब्याङ्क बापत चाहिँ लिएको चाहिँ ऋण चाहिँ यो सबै फिर्ता हुन्छ र त्यसपछिको 25 वर्ष चाहिँ तपाईँहरू लगानीकर्तालाई चाहिँ प्रत्येक वर्ष लाभांशको चाहिँ 50% चाहिँ तपाईँहरूले लाभांश पाउनुहुन्छ भनेर चाहिँ उहाँहरूले आश्वासन देखाउनु भयो। तर भयो के त भन्दा उहाँहरूले यो चाहिँ 6 वर्षको अवधिमा कोरियाबाट चाहिँ जो 500 जना चाहिँ लगानीकर्ता हुन्थ्यो उहाँहरूबाट चाहिँ लगभग 12 करोड चाहिँ पैसा चाहिँ सङ्कलन भएको थियो र ब्याङ्कबाट चाहिँ लोन स्वीकृत चाहिँ लगभग 31 करोड चाहिँ ब्याङ्कबाट लोन स्वीकृत भएको अवस्था थियो र लोन स्वीकृत भइसकेपछि पनि ब्याङ्कबाट चाहिँ लगभग 3 करोड चाहिँ रकम निकासा भइसकेको अवस्था हो। र यो अवस्थामा आइपुग्दा अहिलेसम्म उहाँहरूको चाहिँ आयोजनाको प्रगति भनेको मात्रै के छ त भन्दा त्यो आयोजना स्थलमा 4 किलोमिटर चाहिँ कच्ची ट्र्याक खोल्ने काम भएको छ। त्यो पनि सुन्नुमा आएको छ 2 किलोमिटर चाहिँ ट्र्याक भनेको चाहिँ गाउँपालिकाको चाहिँ उसबाट चाहिँ खनिएको छ। बिचमा चाहिँ एउटा चाहिँ साधारण सभा पनि हाम्रै पहलमा साधारण सभा आयोजना गरेको थियो। साधारण सभा पनि राख्नुभयो तर त्यो साधारण सभा एउटा गणपूर्वक सङ्ख्या पुगेको पनि थिएन र उहाँहरूले साधारण सभामा प्रस्तुत गरेको आर्थिक प्रतिवेदन यस्तो थियो कि जहाँ कतिपय विश्वास गर्ने आधारै थिएन र आर्थिक प्रतिवेदनमा त तल त अडिटरको सही हुन्छ, अडिटरको सिग्नेचर समेत थिएन। त्यो खालको चाहिँ उहाँले चाहिँ प्रतिवेदन आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो जुन आर्थिक प्रतिवेदन चाहिँ त्यहाँ सहभागी चाहिँ सेयर होल्डरहरूले चाहिँ अस्वीकृत गर्नुभएको थियो। र त्यो बिचमा पछि उहाँहरूले चाहिँ के नाटक मञ्चन गर्नुभएछ भने त्यो मध्येमा उहाँ त एकजना सञ्चालकै हुनुहुन्छ अनि उहाँहरूले चाहिँ त्यो साधारण सभा प्रस्तुत गर्नुभएको चाहिँ आर्थिक प्रतिवेदन चाहिँ बिचमा हरायो भनेर चाहिँ त्यो माइनोरिटी चाहिँ हरायो भनेर उहाँले चाहिँ आफू चाहिँ एउटा चाहिँ कृत्रिम चाहिँ बनाएर उहाँलाई चाहिँ सही गर भनेर चाहिँ उहाँलाई अनुरोध गर्नुभएछ। आयोजना बनाउनुभन्दा पनि त्यहाँ रहेको पैसाहरू कसरी हुन्छ त्यो रकमहरू हिनामिना गर्ने तर सञ्चालकको बिचमा चाहिँ एउटा चाहिँ विवाद चाहिँ एउटा कमिसनको चाहिँ विषय लिएर चाहिँ विवादहरू चर्काउने काम गर्नुभयो। यसको ज्वलन्त उदाहरण भनेको तपाईँ जुन चाहिँ आयोजना स्थलसम्म चाहिँ एउटा ट्र्याक खोल्ने काम भएको छैन, ट्र्याक पुगेको छैन। उहाँहरू चाहिँ ब्याङ्कबाट चाहिँ लोन स्वीकृत 3 करोड लोन स्वीकृत हुने बित्तिकै उहाँहरू चाहिँ डाइनोमा चाहिँ किन्ने भनेर चाहिँ उहाँहरू चाहिँ एलसी खोल्न चाहिँ पुग्नुभयो। एलसी खोलिसकेपछि त्यहाँ रहेको चाहिँ सञ्चालकको बिचमा चाहिँ चरम विवादको चाहिँ अवस्था सिर्जना भयो जसमध्ये चाहिँ एकजना सञ्चालक त्यो भित्रकै सञ्चालक हुनुहुन्थ्यो, सञ्चालक पनि र चाहिँ त्यो हाइड्रो पावर जसको नाममा चाहिँ दर्ता थियो उहाँले चाहिँ के गर्नुभयो भने उहाँ कुदेर चाहिँ गएर चाहिँ अख्तियारमा चाहिँ लगेर मुद्दा हाल्नुभयो। यो भित्र चाहिँ यो सानो मिल्ती हाइड्रो पावर चाहिँ आर्थिक अनियमितता भयो भनेर चाहिँ एकजना सञ्चालकले चाहिँ गएर अख्तियारमा चाहिँ मुद्दा हालेको अवस्था रह्यो र अर्को सञ्चालकले चाहिँ त्यहाँभित्रको कमिसनकै खेलको कारणले गर्दाखेरि उहाँले चाहिँ जो उहाँहरू सञ्चालक हुन्थ्यो त्यो मध्येमा चाहिँ 2 जनाको नाममा एलसी खोलियो, अरू साथीहरू त्यहाँभन्दा बाहिर रहनुभयो। रहिसकेपछि त्यहाँबाट आएको कमिसन चाहिँ अब हाम्रो भागमा नपर्ने भयो भन्ने चाहिँ उहाँहरूको मानसिकतामा परिसकेपछि अर्को एकजना सञ्चालकले गरेर चाहिँ ब्याङ्क खाता गरेर चाहिँ रोका गरी पाऊँ भनेर चाहिँ उहाँले चाहिँ ब्याङ्कमा चाहिँ गएर चाहिँ ब्याङ्क खाता रोका गरिदिनु भयो र त्यसपछिको अवस्था भनेको चाहिँ कम्पनीको अवस्था भनेको जटिल बन्दै गयो र अहिलेको यो अवस्थामा आउँदाखेरि अब उहाँहरूको प्रोजेक्टको आयोजनाको प्रगति भन्ने भने त्यही 4 किलोमिटर कच्ची बाटोभन्दा अरू केही पनि छैन। अब ब्याङ्कमा चाहिँ ब्याङ्क खाताको अवस्था भने लगभग चाहिँ शून्यको अवस्थामा छ
र अहिलेको अवस्थामा आइसकेपछि के छ भने ब्याङ्कलाई चाहिँ जो ब्याङ्कलाई तिर्नुपर्ने ब्याज थियो उहाँहरूले चाहिँ ब्याजसम्म चाहिँ तिर्नु भएन। नतिरिसकेपछि अहिले चाहिँ यो कार्तिक 3 गते ब्याङ्कले चाहिँ 35 दिने सूचना निकालेर चाहिँ रिकभरी चाहिँ राखिसकेको अवस्था छ र ब्याङ्कले अब चाहिँ अगाडि चाहिँ लोन प्रवाह नगर्ने भनेर चाहिँ उसले चाहिँ ब्याङ्कले गरिसकेको अवस्था छ। उनीहरूको भनाइ छ केही पैसा कमाउनका लागि भनेर उनीहरू केही वर्ष अघि कोरियामा थिए। त्यति बेला नेपालमा चरम लोडसेडिङ थियो। देशमा झन्डै 18 घण्टा बत्ती जाने अवस्थामा कोरियन सरकारबाट सो देशको मानार्थ नागरिकता समेत पाएका नेपालको ठेगाना चाहिँ सलेरी 5 सोलुखुम्बु जिल्ला घर भएका नेपाली नागरिक विद्युतीय क्षेत्रका इन्जिनियर तेन्जी शेर्पा र अर्का नेपाली जसले दक्षिण कोरियामा नै आफ्नो वैवाहिक सम्बन्ध कायम गरी त्यसै देशको नागरिकता लिई पेसा व्यवसाय गर्दै आएका नेपालको ठेगाना काठमाडौँ महानगरपालिका वडा नम्बर 10 भएका सुरेश लिम्बुले आफ्नै देशमा हाइड्रो पावर चलाउने भनेर पैसा उठाएका रहेछन्। हाइड्रोले केही वर्षमै राम्रो रिटर्न दिने कुरा बताएपछि त्यहाँ रहेका सोझा नेपालीहरूले आफ्नो घाँस कटाएर सो आयोजनाका लागि भनेर पैसा हाले। उहाँहरू भन्नुहुन्छ हामी काम गर्छौँ तर काम गर्ने ठोस आधार केही पनि दिनुहुन्न र खालि मान्छे खोजेर ल्याउँछौँ काम हुन्छ मात्रै भन्छ भन्थ्यो भन्दै एजिएम भएको 2 वर्ष लगभग बित्यो। उहाँबाट कुनै ठोस कार्ययोजना केही पनि आउँदैन। उहाँबाट काम हुने आधार पनि देखिँदैन। त्यो नदेखिने हुनाले हामी 500 जना लगानीकर्ताबाट जुन रकम उनीहरूले जुन प्रतिबद्धता जनाएर उठाउनु भएको थियो त्यो काम गर्न नसकिसकेपछि हामीले काम गर्न सकेन तिमीहरूको पैसा लाऊ भनेर उहाँले दिने वातावरण बनाइदिनु पर्यो। हाम्रो माग चाहिँ त्यही नै हो। तपाईँ त्यहाँ सञ्चालक पनि यो पछिल्लो समय साथीहरूको रिक्वेस्टमा हाम्रो त्यहाँ 2टा कम्पनी छ। कार्यकारी भूमिका भनेर उहाँले सानो मिल्तीले बनाउनु भएको छ र जुन इन्भेस्टमेन्ट कम्पनी भनेर खडा गरिएको छ त्यो कम्पनीको भूमिका केही पनि हुँदैन। त्यसमा चाहिँ म पछिल्लो समय आबद्ध छु तर त्यो आबद्ध भए तापनि त्यसमा कुनै काम कारबाही गतिविधि केही पनि भएकै छैनन्। जस्तै यो हाइड्रो पावर चाहिँ बढ्ने वा भोलिका दिनमा राम्रोसँग अगाडि बढ्ने स्थिति चाहिँ देखिएको छैन। उहाँहरूको क्रियाकलापले बन्ने स्थिति पनि छैन अगाडि बढ्ने अवस्था पनि छैन। उहाँहरूको क्रियाकलाप जस्तो देखाइरहनु भएको छ त्यो अवस्थाले भन्दैन। तपाईँहरूले त पटक मिटिङ पनि गर्नुभयो होला कुराकानी गर्नुभयो होला त्यो बिचमा चाहिँ उहाँहरूले बनाउँछौँ भन्नुहुन्छ बनाउनुहुन्न यो कुरालाई दबाब दिनु भएन? दबाब त साथीहरूसँग धेरैचोटि गइयो उहाँहरूलाई ताकेता पनि गरियो अफिसमा मिटिङ भनेर बोलाउनुहुन्छ तालचा लाएर मान्छे बस्नुहुन्न अनि अरू अब हामी सञ्चालकलाई मिटिङ छ भन्नुहुन्छ गयो तालचा मारेर उहाँहरू जसले मिटिङ बोलाउनुहुन्छ उहाँ नै मिटिङमा आउनुहुन्न। त्यो हामीले म सञ्चालक भए तापनि मिटिङमा त्यसरी धोका पाइसकेपछि अनि साथीहरूलाई बोलाइयो। साथीहरूलाई बोलाएपछि साथीहरूले ल ठिक छ नि त त्यसो भए हामी पनि आउँछौँ नि त भनेर उहाँहरू नि आउनुभयो। आउँदा पनि उहाँहरू बोलाएको टाइममा नआइदिने ठोस कार्ययोजना पनि नदिने हामीलाई झुलाउने नितान्त उहाँहरूको चाहिँ यो चाहिँ भनेको झुलाउने दुःख दिने नियत मात्रै देखेको हुनाले अब यो अवस्थामा प्रोजेक्ट बन्दैन। हामी चाहिँ यो न्याय कहाँ पाइन्छ त्यो अवस्था खोज्दै जाउँ भनेर अनि हामी यहाँ आज प्रेस मिट गर्नु भनेर आएको। यो ठगी चाहिँ ठगी हो नितान्त ठगी हो। किन ठगी हो भने सुरुमा उहाँहरूले जुन आश्वासन देखाएर पैसा जम्मा गराउनु भयो कोरियामा मजदुरी गर्न गएका श्रमिकहरूलाई चाहिँ 18 घण्टा काम गरी श्रमिकलाई एउटा सपना देखाइयो उज्जवल सपना देखाइयो र उहाँको सपनामाथि खेलबाड गर्ने काम गर्नुभयो। नितान्त ठगी हो। त्यो पनि सानो मिल्ती खोला हाइड्रो पावर कम्पनीमा लगानी गर्छु भनेर उहाँ प्रेजेन्टेसन गर्नुभयो पैसा जम्मा गर्ने बनाए एउटा अर्कै उस्तै सुहाउँदो नाम बनाएर अर्को कम्पनी खडा गरी डिपोजिट गराउनु भयो। त्यहाँबाटै उहाँको नियोजित रूपमा यो ठगी हो भन्ने नै हामीले शङ्का लाएर अब बन्दैन भन्ने अवस्था लागेर नै हामी यहाँ आएको। जति बेला उनीहरूले हाइड्रो खोल्ने भनेर पैसा हाले त्यति बेला सो हाइड्रोको नाम सानो मिल्ती खोला हाइड्रो पावर भनिएको थियो। क्षमता चाहिँ 3 मेगावाट, लागत रकम 45 करोड र सम्पन्न गर्न लाग्ने वर्ष चाहिँ 2-2.5 वर्ष। नपुगेको पैसा बैंकले कर्जा दिन्छ। आयोजना सम्पन्न भएपछि पहिलो वर्ष 8 करोड 59 लाख 26,548 रुपैयाँ 40 पैसाले 5 वर्षमा लगानी फिर्ता र बैंक कर्जा चुक्ता हुने तत्पश्चात 6 वर्षदेखि 30औं वर्षसम्म जम्मा 25 वर्ष लगानी रकमको करिब 50% वार्षिक लाभांश पाउने कुरा भनिएको थियो। हाइड्रो पावर खोल्ने भनेर 2071 मा नै कम्पनी दर्ता गरी रकम सङ्कलन भएको थियो। त्यति बेला नै संस्थापकहरूले सञ्चालक समिति गठन गरी काम अगाडि बढेको बताए। तर त्यसपछि सो परियोजनामा के भयो कसैलाई जानकारी नै गराइएन। र यसरी 500 भन्दा बढी नेपालीको करोडौं रुपैयाँ सङ्कलन गरेर बनाउने भनिएको हाइड्रो पावरको अहिले कहीँ कतै आयोजना अगाडि बढाउने टुङ्गो छैन। कम्पनी भित्रको चरम घोटाला, अस्तव्यस्तता र नियामकको अनुपस्थितिले यो हाइड्रो पावर बनेर बिजुली निस्किने सपना त लगभग तुइएको छ नै।
सयौं नेपालीहरूको करोडौं रुपैयाँ डुब्दा उनीहरूलाई न दिनको भोग छ न रातको निन्द्राको अवस्था आएको छ। सञ्चालकहरू बनाउँछौँ भन्छन्, तर हाइड्रो पावर परियोजना अगाडि बढ्ने कुनै छाँट काट्ने देखिँदैन। पैसा फसेको थुप्रै भइसक्यो, ब्याजको त हिसाब नै छोडौँ, सामा डुब्ने पनि लगभग पक्की भइसक्यो। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। अहिले सानो मिल्ती हाइड्रो पावर यति सङ्कटमा परेको छ कि अब सो कम्पनीसँग छ भन्नु नै केही छैन जस्तो छ। बैङ्कले सम्पत्ति लिलामका लागि सूचना निकालिसक्यो। संस्थाभित्र चरम सङ्कट र सञ्चालक बीचको मनमुटाव उस्तै छ। लगानी गरेकाहरू हाम्रो पैसा खोइ भनिरहेका छन्, तर कम्पनीभित्र चरम आर्थिक अनुशासनहीनताले जरो गाडेको छ। र त हाइड्रो बन्ला, बिजुली बाल्न पाइएला, सेयर धनीले लाभांश पाउलान्, नागरिकले बिजुली बाल्न पाउलान् भन्ने योजना त सबै नष्ट भएको छ। त्यति मात्र होइन, यो प्रकरणले विकासको नाममा ठेकेदारी गर्ने र सोझा नेपालीलाई डुबाउन पल्केकाहरूको असली अनुहार पनि उदाङ्गो बनाइदिएको छ। पैसा हालेको छ, खाइ नखाइ जम्मा गरेको रकम, तर आफू मालिक भएको भनिएको संस्थाको अत्तो पत्तो नभएपछि सेयर धनीहरूले सो परियोजना नेपालमा आएपछि खोजे। अनि पो बल्ल थाहा भयो हाइड्रोको स्थिति त बिजोग मात्र होइन, कन्त बिजोग नै भएछ। त्यसपछि उनीहरूले सञ्चालक खोजे। परियोजनामा विभिन्न खालका लफडा भए, सम्झौता र सहमति पनि भए, तर जे भनियो त्यो गरिएन। बरु हालेको पैसा सबै डुब्ने देखेपछि अहिले लगानीकर्ताहरू आन्दोलनमा होमिएका छन् र पत्रकार सम्मेलन नै गरेर भनिरहेका छन्, हामी ठगियौँ, हामीलाई हाम्रो पैसा फिर्ता चाहियो। करिब 500 जना कोरियामा काम गर्ने मजदुरहरूबाट रकम उठाएर करिब दोस्रो पटक उठाइयो। 2 पटक उठेको रकम समेत उहाँहरूले अनियमितता गरेर सिद्धिएर त्यसपछि ब्याङ्कबाट निकालेको रकम समेत काममा नलगाई त्यो रकम समेत हिनामिना भयो। अनि अहिले चाहिँ कोषमा रकम केही पनि नभएर कोष माइनसमा भएको अवस्थामा र यो हाइड्रो पावर प्रोजेक्ट नबन्ने अवस्थामा हाम्रो लगानी डुब्ने करिब निश्चित भएपछि म पीडित भएँ। र जस्तो उहाँहरूले भनि पनि सक्नुभयो, अब हाम्रो चाहिँ माग चाहिँ के हो भने एउटा हिसाबले हामी ठगिसक्यौँ, उहाँहरूले हामीलाई ठगिसक्नुभयो र उहाँहरूलाई हदैसम्मको कारबाही होस्। त्यसपछि गएर बन्छ बन्दैन त्यो कुरो आफ्नो ठाउँमा छ। अनि हामीलाई चाहिँ हाम्रो ठगिएको रकमको के कति कसरी हुन्छ त्यो कुराहरू प्रक्रियामा जाओस् भन्ने नै विशेष गरी माग। प्रोजेक्ट पनि बनेन, तपाईँहरूले पैसा फिर्ता पनि पाउनु भएको छैन भने चाहिँ पैसा गयो चाहिँ कहाँ त हो? त्यही त, त्यो धेरै पटक आइसक्यो यो कुरा। अब प्रेस विज्ञप्तिमा नै हामीले उहाँहरू सञ्चालक जो मुख्य हुनुहुन्छ उहाँहरूको नाममा कति रकम बेरुजु छ, कति रकम उहाँहरूले पेस्की लिनुभएको छ त्यो कुरा आइसकेको छ। करोडौँ रकम उहाँहरूको नाममा पेस्की देखिन्छ। उहाँहरूले जस्तो एउटा उदाहरण दिन चाहन्छु म, कोरियामा जाँदा समेत एक पटकको शीर्षकमा लाखौँ रकम, उदाहरणका लागि 23 लाख एक पटकमा भनिएको छ, फेरि अर्को पटक 20 लाख, अनेक पटक कोरिया गएर त्यो खर्च एउटा मैले उदाहरण दिएको। त्यसरी चाहिँ कसरी हुन्छ, अनेक बाहनामा उहाँहरूले खर्च देखाएर अडिट रिपोर्टमा त्यसरी चाहिँ अनियमितता देखिएको छ र कोषमा छैन। कोषमा रकम भएको रकम चाहिँ सकिएको अवस्था छ र काम समेत प्रगति विवरण शून्य छ। जस्तो 4 किलोमिटर ट्र्याक खोलियो, त्यो पनि 2 किलोमिटर गाविसको रकम के अरे गाउँपालिकाको रकमबाट भन्ने कुरा आइसकेको छ। र त्यसबाट एउटा कुरा त्यो पनि क्लियर हुन्छ कि जम्मा 2 किलोमिटर मात्रै बाटो खन्दा त्यो रकम त्यत्रो रकम कसरी चाहिँ खर्च भयो भन्ने चाहिँ हाम्रो जिज्ञासा हो। भनेको पैसा पनि सकियो, प्रोजेक्ट पनि बनेन, तपाईँहरू ठगी पनि पर्नुभयो र सञ्चालकहरू पनि कता छन् थाहा छैन। हो, सञ्चालकहरू पनि बेला बेलामा उहाँहरू फोन रिसिभ नगर्ने र नउठाउने, स्विच अफ गर्ने, बेला बेलामा धम्की दिने गर्नुहुन्छ। केही पटक चाहिँ उहाँहरूसँग बस्यौँ पनि उहाँहरूले हरेक पटक चाहिँ भन्ने कुरा पनि त्यही हो, हरेक मान्छेलाई भन्ने कुरा त्यही हो, अब कोषमा रकम नभए पनि हामी नयाँ लगानीकर्ता खोज्दैछौँ। सो हाइड्रोमा लगानी गर्ने भनेर एसएम इन्भेस्टमेन्ट कम्पनी खडा गरिएको थियो, तर न हाइड्रो बन्यो न उनीहरूलाई भनिए अनुसारको रिटर्न आयो। हो, लाखौं पैसा हालेका लगानीकर्ताहरूले केही पनि पाएनन्। पाए त बस फोकटको तनाव र
पैसा डुबेको छटपटी। उहाँहरूले कोरियामा गएर यस्तो झुटो आश्वासन दिएर त्यति बेला हाम्रो देशमा चाहिँ एकदम विद्युतको 18 घन्टासम्म लोड सेडिङ भएको अवस्थामा हामी विदेशमा गएर काम गरिरहेछौँ। देशलाई पनि केही टेवा पुगोस्, हामीहरूलाई पनि पछाडि यहाँबाट गएपछि केही आर्थिक आर्जन हुन्छ कि भन्ने आशमा हामीले लगानी गरे हो। उहाँहरूले ठुलो सपना देखाउनु भयो, यस्तो यस्तो लगानी गऱ्यो भने यस्तो हुन्छ भनेर एउटा रिपोर्टेड व्यक्तिहरूले चाहिँ झुटो आश्वासन दिएर सबैलाई मोहित गराउनु भयो। त्यसैमा चाहिँ हामी सबै फसेको हो भन्ने मलाई लाग्छ। यो रिपोर्टेड मान्छे भनेको चाहिँ तेन्जी उहाँ जो विज्ञानीमा भन्नुहुन्छ उहाँ होइन, हाइड्रो सम्बन्धी, उहाँ पनि कोरियामा पनि राम्रै प्रोफाइलमा बसेर काम गर्नुभएको, एनआरएनको नागरिकता पनि भएको, उहाँको सङ्घ संस्थामा पनि धेरै एक्टिभ मान्छे। अनि त्यही भएर विश्वास गर्न लायकै हो उहाँको हेर्दा चाहिँ। पहिला चाहिँ अब यो चाहिँ देखिएन, अहिले चाहिँ उहाँले त्यो मेन्टेन गर्न सक्नु भएन। अरू चाहिँ को सञ्चालक छन् चिन्नुहुन्छ? चिन्छु, को छ? सुरेश लिम्बू हुनुहुन्छ, उहाँ कोरियामा वैवाहिक सम्बन्ध गरेर उहाँको नागरिकता लिनुभएको छ। कपिल देव नेउपाने हुनुहुन्छ, हामी जस्तै गएर काम गर्नुभएको थियो, त्यहाँको एक्टिभ मेम्बर। अर्को हाम्रो हरिबहादुर श्रेष्ठ भैयाले, अनि यहाँको स्थानीय एकजना रामबहादुर, उहाँको पहिला जो लाइसेन्स थियो उहाँलाई पनि त्यहाँ इन्भल्भ गराइएको छ। 11 करोड जति पैसा छ, टोटल चाहिँ 15 करोड हो। हाम्रो कोरियावासीहरूको चाहिँ 11 करोड समथिङ छ। तपाईँहरू चाहिँ यहाँबाट श्रम गर्नको लागि कोरिया हो, हामी इपिएस मार्फत धेरैजना चाहिँ इपिएस मार्फतै कोरिया गएका थियौँ। त्यही क्रममा हामीले त्यहाँ जोडिन भयो। बेला चाहिँ उहाँले लगानी गर्दाखेरि के भनेर लगानी गर्न लगाउनु भएको छ? उहाँहरूले चाहिँ अब यो सानो प्रोजेक्ट हो, छोटो समयमा सकिन्छ, यसको प्रतिफल राम्रो आउँछ भन्ने हिसाबमा हामीहरूलाई कन्भिन्स गराउनु भएको थियो। हामी पनि अब कन्भिन्स हुन पुग्यौँ। अहिले चाहिँ तपाईँहरूको पैसा दिने छाटकाट छैन? पैसा आउने त चान्सै छैन, देखिँदैन। अब तपाईँहरूको माग चाहिँ के हो त यो विषय? हाम्रो चाहिँ माग समग्रमा के भन्नुपर्छ, यिनीहरू ठगहरू नि हुन्। प्रष्ट रूपमा भन्नुपर्दा यिनीहरू ठगहरूलाई चाहिँ हदैसम्मको कानुनी कारबाही हुनु पर्यो। हामीले लगानी गरेको पैसा सुरक्षित हुनु पर्यो, अथवा अर्को कुनै त्यस्तो एग्रेसिभ टिम आएर बनाउँछ भने बन्दा पनि हामी सहयोग गर्न तयार छौँ। देशमा अहिले हाइड्रो पावरलाई नियमन गर्ने निकाय विद्युत नियमन आयोग छ। तर आयोग कसरी हाइड्रो पावरहरूलाई नियमन गर्ने भन्दा पनि कसरी हाइड्रो माफियाहरूसँग मिलेर कमाउ धन्दामा लाग्ने भन्ने सोचमा लिप्त भएको बुझ्न गाह्रो छैन। यही कारण सरकारले आयोगका पदाधिकारीहरूमाथि पनि केही समय अगाडि एक्सन लिएको थियो। अरू कुनै नियमनकारी निकाय नभएकै कारण अहिले करोडौं डुबेपछि लगानीकर्ताको चित्कार सुनिदिने कोही छैन। लगानीकर्ताले हामी पीडित भयौँ भनेपछि हामीले यो हाइड्रो पावरको अफिस हेर्न पनि गयौँ। अफिस रहेछ बानेश्वर थापागाउँको एउटा गल्लीको कुनामा। अफिस त रहेछ, तर मान्छे कोही नभेटिँदा रहेछन्। त्यसपछि हामीले पैसा उठाउने तेन्जी शेर्पा र सुरेश लिम्बूलाई पनि फोन गर्यौं र उनीहरूले यस्तो जवाफ दिए, तर उनीहरूसँग सम्पर्क हुन नै सकेन। जस्तो तपाईँ आफै पनि सञ्चालक हुनुहुँदो रहेछ होइन? सञ्चालकले त सञ्चालक समितिमा भइरहेको कुराहरू सबै कुरा थाहा नै हुन्छ। अब तपाईँहरू त पीडितै भनेर आउनु भएको छ, खास भएको चाहिँ के हो? खास भएको सञ्चालक भएको चाहिँ हामीहरू पछिल्लो टाइमको एजिएममा चाहिँ यो एसएम इन्भेस्टमेन्टमा चाहिँ सञ्चालक भएको हो। मुख्य त्यो सानो मिल्तीमा के कुरो हुन्छ, कस्तो काम हुन्छ भन्ने कुरो चाहिँ विषयमा हामीलाई केही पनि थाहा हुँदैन है। अनि यो प्रक्रिया चाहिँ कसरी आयो भने तेन्जी शेर्पा भन्ने एकजना इन्जिनियर हुनुहुँदो रहेछ। अनि कोरिया गएर चाहिँ उहाँले चाहिँ बिजुली बनाउँछौँ हामीहरू खोलो थुनेर भन्ने आवाज निकालेर हिँड्नुभएछ नेपाली साथीभाइतिर। अनि त्यो एकजना देवेन्द्र लिम्बू भन्ने साथी चाहिँ पत्रकार हुनुहुन्थ्यो, उहाँको मार्फत चाहिँ सबै कोरियाभरि छरियो यो हल्ला हल्ला। अनि त्यसपछि देशमा पनि 18-20 घन्टा लोड सेडिङ हुने, बिजुली नहुने। अनि उहाँहरूको कुरो कस्तो थियो भने अहिले लगानी गर्दाखेरि 60% प्रतिफल आउने रहेछ। हामीलाई त्यो बिजुली बनाएको दिनदेखि 30-35 वर्षसम्म चाहिँ आयोजना हाम्रो अन्डरमा हुने रहेछ। 60% आउँछ, लगानी गरेको 5 वर्षमा चाहिँ सबै सौँ तिरिसक्छ। अनि त्यहाँबाट पुरै फाइदै मात्रै हो भनेर भन्नुभयो। अनि भन्नु हुँदाखेरि हामीहरूले पनि अब धेरै थोरै पैसा जो जति साथीहरूले चाहिँ जति सक्छन् लाख रुपियाँदेखि 13 लाखसम्म हालिन्छन्। त्यसमध्येमा मैले पनि लगाएको छु, 11 लाख रुपियाँ लगाएको छु मैले। अनि त्यसपछि हाम्रो सोचाइ के भयो भने हामीहरूले यहाँ परिश्रम गरेका छौँ, यो पैसा आफ्नो देशमा जान्छ,
एउटा विकासको काममा चाहिँ सदुपयोग हुन्छ र भोलि भविष्यमा हामी यहाँबाट रोजगार छोडेर घर जाँदाखेरि पनि हामीहरूले चाहिँ प्रतिफल चाहिँ त्यहाँबाट बेनिफिट केही आउने पैसा हामीलाई पनि आउँछ, देशलाई पनि फाइदा हुन्छ, यो राम्रो कुरो हो भनेर हामीहरू सबैजना साथीभाइहरूले चाहिँ यसरी चाहिँ लगानी गरियो। लगानी गरिसकेपछि उहाँहरूले चाहिँ अब त्यो कस्तो एउटा छोटो सोचाइले चाहिँ काम गर्न पुग्नुभयो भनेदेखि त्यो पैसा सङ्कलन गरेर ल्याइसकेपछि यो श्रमिकको पैसा हो, यो दुःख गरेर मेहनत गरे पैसा हो, देशको लागि चाहिँ केही गर्ने भनेर हामीले उठाएर ल्याछौँ भनेर भन्ने सोचाइमा चाहिँ गएन त्यो कुराहरू है। अनि त्यसपछि उनीहरूले चाहिँ त्यो त्यत्तिकै हाँसा र हुस्सा बनाएर पैसा खेर फाल्दै हिँड्नुभयो भएछ भनौँ न होइन। साइडमा काम भएको अलिकति जग्गा पनि किनेर चाहिँ किन्न चाहिँ, अनि त्यसपछि अलिअलि बाटो पनि बनाएर रहेछन् बनाउन चाहिँ, अनि यो कागजी प्रक्रिया पनि गरेका रहेछन्, कामै नभए चाहिँ होइन। अनि पछि सञ्चालक समितिभित्र द्वन्द्व चलेछ। अब यो कोही कमिसनकै कुरो होला, अब कहाँ के कुरो थियो, कोहीले खानी भयो होला, कोहीले नखानी भयो होला, अब नपाउनेले चाहिँ आन्दोलन गर्ने भयो होइन। अनि बाहिर छतछुल्ल भयो। यो बिजुली बन्देको भएदेखि उहाँहरूले जे जति पैसा लख्रेलुख्र गरेर चाहिँ खा भए पनि हामीहरूलाई त्यति थाहा पनि हुन्थेन, हामी खोज्ने पनि थिएन। बिजुली बाल्दिया भए हामीलाई केही बाल थिएन हामीलाई। मैले त अहिलेसम्म पनि साथीहरूलाई भनिरहेको छु, तपाईँहरूसँग के कति बेरोजु छ त्यसको लागि पनि चिन्ता नगर्नु, पहिला बत्ती बालौँ, बत्ती बालिसकेपछि एजिएम गरेर चाहिँ सबै साथीहरूलाई चाहिँ भन्नु हाम्रो बेरोजु यति छ, बत्ती त बाल्यौँ, यस्तो यस्तोमा खर्च भयो, यो बेरोजु फर्छौट गर्ने अवस्था पनि बिल भौचर पेस गर्न नमिल्ने खालका यस्ता यस्ता रकमहरू हुँदो रहेछन्, के गर्ने साथी हो भनेर भन्नुहोस्। त्यतिखेर तपाईँहरूलाई हामीहरू पनि भन्छौँ, अरू साथीहरूले पनि भन्छन्, तपाईँहरूलाई त्यस्तो गाह्रो पर्दैन होला जस्तो लाग्छ मेरो व्यक्तिगत विषयमा भनेर भन्दाखेरि उहाँहरूले ल ल हामी बनाउँछु त भनेर भनिरहनु भएको छ। तर बनाउने छाँटकाँट पटक्कै देखिँदैन। जहिले सुकै पनि त्यो कुरो त्यो लाइनमा जाँदैन, बनाउने लाइनमा जाँदैन। बनाउने भनेर भन्नुहुन्छ, अब लगानी गर्ने मान्छे छैन, अहिले ब्याङ्कले पनि पैसा दिँदैन, रिकभरीमा निकालिसकेको छ। अनि त्यसपछि अब त्यो पैसा कहाँबाट ल्याउने, अनि लगानी गर्ने मान्छे खोज्दैछौँ, हामी बनाउँछौँ भनेर भन्नुहुन्छ। तर त्यो लगानी गर्ने मान्छे अहिले म लगानी गर्छु भनेर कोही आएको पनि छैन, उहाँहरूले ल्याउनु भएको पनि छैन। अनि त्यसपछि अब लिलामीमा निकालिसकेपछि त हामीहरूले नबोले कहिले बोल्नु। अनि त्यो कारणले गर्दाखेरि हामीहरू एकदम सच्चा पीडित हौँ। हामीहरू यो 500 जना कोरियामा गएर श्रमिक गरेको विश्वको सबभन्दा चाहिँ दुःखको काम भनेको दक्षिण कोरियामा हुन्छ, यो अरू देशमा भन्दा। त्यस्तो देशमा गएर फलामको काम गरेर ल्याएका पैसाहरू, एउटा फोहोरी काम गरेर ल्याएको पैसाहरू हाम्रो चाहिँ यो सरकारी निकाय अथवा कुनै सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरेर यिनीहरूको सजाय के कस्तो हुन्छ कसुर अनुसार सजाय पनि हुनु पर्यो। र अनि हामीहरूको चाहिँ यो हाइड्रो प्रोजेक्ट चाहिँ सुरक्षित हुनु पर्यो, ब्याङ्कले रिकभरीमा चाहिँ ननिकालोस्। यदि ब्याङ्कले कोही उनीहरूबाट चाहिँ असुल उपर गर्नुपर्ने छ भने उनीहरूको पिजी राखेको श्री सम्पत्तिबाट चाहिँ गरोस्, तर हाम्रो पैसामा चाहिँ हाम्रो प्रोजेक्टमा चाहिँ कुनै पनि धक्का नलगाओस्। अनि त्यसपछि हाम्रो प्रोजेक्ट हामी पछि कोही लगानीकर्ता गर्ने मान्छे आएछ, त्यस्तो फेला पारेछौँ, कोही सरकारी निकायबाट साथ मिलेछ भनेदेखि हामीहरू यही 500 जना मध्येबाट चाहिँ मिलेर बनाउँछौँ। यदि आइन्छ र लिलामी गर्नुपर्ने भएछ, बेचबिक्री पर्ने भएछ भने पनि हामीहरूको हामीहरूले लगानी गरे पैसा उठ्ने हिसाब किताबमा कोही मान्छे आउला, त्यही हिसाब किताबले गर्छौँ भनेर चाहिँ आएका हौँ। सकभर हामीहरू लिलामी गर्ने भन्दा नि हामीहरू यदि यसको चाहिँ सही फर्छौट भइदियो भनेदेखि हामीहरू 500 जना फेरि एजिएम गरेर अब चाहिँ के गर्ने भनेर निर्णय गर्छौँ, बनाउने या नबनाउने भन्ने। कतिजना फस्नु भएको छ यसरी? 500 जना फसेका छौँ हामीहरू, सबै कोरियावासी। कोरियामा गएर काम गर्ने मान्छेले मात्रै हालेछन् पैसा, अरूले हाले छैन। त्यसरी फस्नेहरूको सङ्ख्या चाहिँ 500 जना छ हजुर। अहिले ती मान्छेहरू चाहिँ सबै कोरियामै, धेरै कोरियामा छन् कि कोही नेपालमा छन् कि के छ? अब धेरै जसो कोरियामा पनि छन्, नेपालमा पनि छन्। नेपालमा भए पनि फेरि यत्रो त्यत्रो छरिएर बसेका छन्। अब 1 लाख 2 लाख 5 लाख 10 लाख यस्तो तरिकाले हालेका छन्। अनि यहाँ अब काठमाडौँ आउन जानलाई पनि अब मानिसहरूलाई समस्या छ, खर्च पनि हेर्नुपर्छ। यहाँ कुनै व्यवसाय गरेर बस्या होलान्, कोही के गरेर बस्या होलान्, उनीहरूको टाइम पनि नमिल्ने होला। त्यो यी आदि कारणले गर्दाखेरि सबै एकत्रित हुनलाई पनि सकिएको छैन र भनेको टाइममा सबैजना साथीहरू यहाँ आउन पनि सक्नुहुन्न र उहाँहरूले हामीहरू सपोर्ट गर्छौँ चाहिँ भन्नुहुन्छ। अनि त्यसपछि अब यो जुन बिगार्ने पक्ष त अब यसै पनि उनीहरूलाई सहज भइ नै हाल्यो, सबै मान्छे एकगट्ठा नहुँदाखेरि। त्यो कारणले गर्दाखेरि पनि अनि उहाँहरूले चाहिँ त्यति
चासो नदेखाएको जस्तो लाग्छ। यसरी लगानीकर्ताहरू पीडित भइरहेका छन्। खुल्ने भनेको हाइड्रो पावर खुलेको छैन। आफूले विदेशमा बस्दा दुःख गरेर कमाएको पैसा जति हाइड्रोमा लगानी गरियो, अहिले न पैसा छ न हाइड्रो छ। केही वर्षमा रिटर्न आउँछ भनेको हाइड्रोको काम सिङ्कोको समेत भाँचिएको छैन। छाँटकाट हेर्दा हाइड्रो बन्छ जस्तो पनि छैन। उठेको पैसा अनेक बहानामा झ्वाम भइसक्यो। बैंकले ऋण नतिरेको भन्दै सूचना निकालिसक्यो अनि आफूले खाई नखाई गरेर हालेको पैसाको बदलामा आफूहरूलाई फुटेको कौडी पनि नआएपछि अहिले लगानीकर्ताहरू एकजुट भएर न्यायका लागि गुहार गरिरहेका छन् र भनिरहेका छन् हामीलाई हाम्रो पैसा फिर्ता चाहियो। र दर्शकहरू, जे नहुनु थियो आखिर भइ नै सक्यो। लगानी गरेको पैसा अब मलाई फिर्ता देऊ भन्दा फिर्ता हुनुपर्छ कि परियोजना बन्न सुरु भइहाल्नुपर्छ? होइन भने वर्षौं अगाडि लगानी गरेर फसेका नागरिकहरूमाथि न्याय हुनुपर्छ। विकासका नाममा कसैले दुःख गरेर कमाएको पैसाको विनाश गर्ने छुट कसैलाई पनि छैन। अहिले त हाइड्रो पावर कम्पनीहरूलाई नियमन गर्ने निकाय विद्युत नियमन आयोग पनि छ। आफ्नो क्षेत्राधिकार हेरेर सम्बन्धित निकायले पनि दोषीमाथि कारबाही र पीडितलाई न्यायको पहल गर्न आवश्यक छ। र यसरी सोझा नेपालीलाई ठग्ने हाई प्रोफाइल पूर्व नेपाली नागरिकलाई पनि कानुनी कठघरामा उभ्याउनै पर्छ। र आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रमका सम्पूर्ण युनिट सहित हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो आगामी अङ्क हेर्न नभुल्नुहोला। नमस्ते।